Hello, hi, namaste and welcome to my channel from Gosai Kunda. Gosai Kunda bata. March 2018, 6:30 in the morning, Antarik Terminal Bhavan, Domestic Airport, Kathmandu. मसँग जाँदैछ अजय अनि एक दुईजना अरू साथीहरू प्लान त अब गएर देउता दर्शन गर्ने यसो घुमघाम गर्ने यसो फोटोसोटो खिच्ने र मौका मिल्यो भने एउटा म्युजिक भिडियोको एउटा सर्ट पनि खिच्ने एउटा विचार छ हेरौँ कतिको त्यो चाहिँ भ्याइन्छ तर हामीलाई पाएको छ जम्मा 30 मिनट्स गोसाइँकुण्डमा बस्नको लागि बोर्डिङ पास आइपुग्यो Welcome to James Dai's vlog and he's flying to Gosaikunda with our chopper today. All the people to like, comment and subscribe James Dai's vlog. Wow. Thank you so much. EBC जाँदाखेरि फ्लाइट क्यान्सल भएर यहाँबाट फर्केको थियौँ अब त्यो होप त्यस्तो चाहिँ नहोला हेलिकप्टरतिर जाँदै अझै हामी गोसाइँकुण्ड जाने पक्का भयो है अहिलेसम्म त मलाई यो विश्वासै लाग्दैन कि यो चाहिँ यो माउन्टेन फ्लाइट्सहरुमा नि आजको वेदर राम्रै छ जस्तो छ काठमाडौँ वरिपरि हिजो यसो फेसबुकमा फोटोहरू हेर्दाखेरि रिसेन्ट जानेहरूको चाहिँ फोटो हेर्दाखेरि पुरा आइसले भरेको थियो मतलब चाहिँ लेकै आइसले एकदम फ्रोजन थियो सायद हाम्रो हेलिकप्टर यही नै हो सेब्रो बेसीमा स्नोइङ रे मैले भने हैन उहाँहरूले भन्नुभएको है अलिकति दामी भ्लग बनाऊ आजको गोसाइँकुण्ड भनेको पनि यस्तो छ त ल न शेखर चाहिँ के भनिदिनुहोस् तपाईँ नै के गर्नु होला अब यस्तो उसमा ए प्रभु भाइ त आज मेरो बर्थडे पनि हो आज याद आयो थ्याङ्क यू सो मच तिथिले है तर त्यही बेला गोसाइँकुण्ड वेदर नराम्रोको कारणले आज पनि हामी फर्किनै पर्ने भयो अब भोलिको लागि टाइम पाइरहेका छ अब भोलि चाहिँ पक्कै पनि उड्छौँ होला हाँस्दैछन् March 7th, 2018. After 48 hours, this is our second attempt to get chopper to go to Gosaikunda. Due to bad weather, we are not able to fly last time. So after 48 hours, we are trying. अझैहरू आउँदैछ अनि अरू साथीहरू पनि आउँदैछ होप अब हिजोसम्म त अब बिहान वक जाँदाखेरि नर्दर्न साइडतिर हेर्दै थिएँ कस्तो छ क्लाइमेट अनि गुगलमा पनि चेक गरेको थिएँ कस्तो छ क्लाइमेट भन्दै तर आज चाहिँ क्लियरै देखाउँदा देखाएको छ तर थाहा छैन आज उड्यो भने उड्यो उडेन भने फेरि नेक्स्ट टाइम ट्राई गर्नुपर्छ तपाईँलाई स्वागत छ मेरो क्यामेरामा उहाँ हुनुहुन्छ माधव दाई है माधव थापा पुरानो चिन्जान धेरै उहाँ नेपालको वान अफ द बेस्ट फोटोग्राफर राम्रो फोटोग्राफर हुनुहुन्छ र आज हामी जाँदैछौँ गोसाइँकुण्ड अस्ति ट्राई गरेँ अनि भाउजू पनि साथमा हुनुहुन्छ आज अस्ति चाहिँ जान पाएन अब आज चाहिँ गएर आएपछि भेट्छु तपाईँले अझै मैले भने नि माउन्टेन फ्लाइटको विश्वास छैन भनेर आज त छ जस्तो छ है विश्वास सेकेन्ड बोर्डिङ Hopefully we'll fly today. Finally, we are ready to fly now.
फाइनली रिच द्याट्स गोसाइँकुण्ड। यहाँको क्लाइमेट एकदम चिसो छ, माइक पनि झिक्न पाइरहेको छैन, बिल्ट इन माइक। चिसो तर थाहा छैन यो बाटो हो कि होइन। बाटो यही हो नि? ओम नमः शिवाय। यो कसको खुट्टाको दाम यो यहाँ है? पुरा फ्रोजन छ। जय शम्भो कैलाशपति भोलेनाथ। ओम नमः शिवाय। ओम नमः शिवाय। भगवान् पुग्यौँ हामी। एउटा ड्रिम सबै मानिसहरूको हुन्छ एकचोटि गोसाइँकुण्ड आउने र यहाँ दर्शन गर्ने र ताल मान्नु आउने, र मेरो पनि एउटा आज इच्छा पुरा भएछ गोसाइँकुण्ड पुग्ने। अझैले ड्रोन उडाएछ। ड्रोन त हराउँदैन है? हरायो भने नि ठिकै छ भाइ। किन इन्सुरेन्स छ? ल हेर्नुहोस् यहाँ म देखाउँछु। मान्छेहरू कहाँ कहाँदेखि हिँडेर आउँछन्। मेरो आमा पनि एकचोटि सानो बेलामा हिँडेर आउनु भएको थियो अरे। हिजो राति भेट्दाखेरि भन्दै हुनुहुन्थ्यो तालमा बिचमा नजाऊ है, हराउँछ अरे त्यो तालमा। यो ठाउँको बयान गर्न गाह्रो छ। यो ठाउँको बयान गर्नको लागि क्यामेराले सक्दैन जस्तो लाग्छ मलाई। यो ठाउँको बयान गर्नको लागि यहाँहरू आफै आउनुपर्छ यो ठाउँमा। जुन आँखाले देखिन्छ त्यो क्यामेराले देख्न सक्दैन। जुन तपाईँले टिभीमा देख्न सक्नुहुन्न, जुन चिज आँखाले देख्नुहुन्छ। तपाईँलाई म यहाँकोमा आवाज सुनाउँछु। म आवाज यहाँ कस्तो आवाज आउँछ, गोसाइँकुण्डमा आवाज कस्तो हुन्छ मान्छेको आवाज। ल सुन्नुहोस्। शम्भो शम्भो। ओम नमः शिवाय। शम्भो। फिडब्याक कस्तो राम्रो फिडब्याक। मेरो आवाजमा आफैले सुन्न पाइरहेछ फिडब्याक एकछिनपछि के। शम्भो। फर्किन मन छ नि। यति आनन्द रहेछ, यति आनन्द रहेछ, यति राम्रो रहेछ, यति राम्रो रहेछ। भन्थ्यो जुरायो भने भगवान्ले जुरायो भने फेरि आउला नि, जनै पूर्णिमाको दिनमा पनि आउला नि। तारा सँगै मै पनि रमाउँछु, मन मिलेजे पनि सजिलो। जुन लागे तारा सँगै मै पनि रमाउँछु, मन मिलेजे पनि सजिलो। सिरसिरे हावा चल्दा अलि अलि चिसो हुन्छु म सधैँ नै एक्लो।
बितेका यादका मजा नै अर्कै छ कतिलाई थाहै नहोला बितेका यादका मजा नै अर्कै छ कतिलाई थाहै नहोला थ्याङ्क यू भेरी मच एकदम दामी भयो है हाम्रो ट्रिप एकदमै यो मेरो सबैभन्दा लास्टमा गएर चाहिँ बन्द गएर हैन हेर पालो जुत्यो मलाई है बिग्रिया भड्का यस्तो गर्न थाल्यो के अब त्यो एकदम बिर्सिन नसक्ने लाइफमा गोसाइकुण्डको ट्रिप कति रमाइलो भयो भन्ने कुरा भनेर साध्य छैन मैले भने नि म अघि बोल्न पनि नसकेको के गर्न नसकेको म यति एक्साइटेड थिएँ म चाहिँ त्यहाँ गएर तपाईँहरूलाई केही चिज देखाउँ कि आफू इन्जोय गरौँ भइरहेको यहाँहरू पनि जानुहोस् धेरै राम्रो छ तपाईँले सोचे भन्दा राम्रो हुनेछ जुन क्यामेरामा देख्नु भएको छ जुन टिभीमा जुन युट्युबमा र गुगलहरूमा फोटो देख्नु भएको छ त्योभन्दा धेरै फरक छ त्यसको बयान गरेर साध्य छैन सो होप यु लाइक माई भिडियो डोन्ट फर्गेट टु सेयर लाइक एन्ड कमेन्ट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल अनि अर्को भिडियोसम्मको लागि टेक केयर एन्ड बाई सम्भो